पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डद्वारा सञ्चालित दशौँ श्रेणी अर्थात् माध्यमिक परीक्षा फल बिहिबार सार्वजनिक गरिएको छ। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25। यस वर्ष राज्यबाट कालेबुङ जिल्ला 5% पहिलो स्थानमा आएको छ। कालेबुङले यसचोटि पनि माध्यमिक परीक्षा फलमा राज्य स्तरमा नाम रोशन गर्न सक्षम बन्यो। 96.2% प्राप्त गर्दै राज्यमा पहिलो स्थान ओगट्न कालेबुङ जिल्ला सक्षम बनेको हो। राज्यमा शिक्षा बोर्डद्वारा वेबसाइटको माध्यमद्वारा आज बिहान परीक्षा फल सार्वजनिक गरियो। साथै प्रत्येक विद्यालयहरूलाई रिजल्ट पनि वितरण गरियो। यस वर्ष कालेबुङ जिल्लाले परीक्षा फलमा राम्रो प्रदर्शन गरेको छ। प्रायै विद्यालयहरूबाट 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन् भने कालेबुङको प्रसिद्ध स्कुल सन्त फिलोमिनाकी छात्रा लियोम लेन्च्यो लेप्चाले 90.2% अङ्क प्राप्त गरेर जिल्ला टप्पर बनेकी छन्। स्कुल प्राचार्यसितै सम्पूर्ण शिक्षिका अनि विद्यार्थीहरूले बधाई दिए। स्टुडियस वर्क of our students themselves and the hard work that has been put in by my sisters, my teachers have proved that Saint Philomena can do a lot for the society, and that is proved by Leeom Lenchyao Lepcha for being the district Kalimpong district topper for 2024 in Madhyamik Pariksha, scoring 90.2%. Okay, so for that, we the whole school, St. Philomena family, raise you up to God, thanking for the gift of yourself, your life as a student of Class 10D of St. Philomena School 2024. Full marks. 632 साथै कुल 90.2% अङ्क हासिल गरेर कालेबुङ जिल्ला टप्पर बनेकी लियोम लेप्चाले अघिल्लो पढाइ आफूले डाक्टर बनिने सपना राखेर पढ्ने बताइन्। गुड आफ्टरनुन, माई नेम इज लियोम लेन्चु लेप्चा एन्ड आई एम फ्रम सेन्ट फिलोमिनास गर्ल्स हायर सेकेन्डरी स्कुल। एज यु हर्ड द न्युज द्याट आई बिकेम द कालिम्पोङ टपर फर माध्यमिक परीक्षा 2024। For this, I would like to thank my God, because he was the one who guided me throughout each and every step, and my sisters and teachers, my friends, my parents, they were the one who supported me throughout this journey, and I would like to thank them all, and also to my well-wishers who had faith in me and believed in me that I could achieve this positive result. I would like to thank them all. And what I would like to say to other students is that please work hard towards your goal, because the bigger the goal you want to achieve, the more effort and hard work you have to put in. So that's all I would like to say. Thank you. What's your aim? For further studies, I would like to prepare for the NEET examination for 2026 or maybe 2027. So I will work hard, improve more in my studies. Yeah, that's it. यसमा त अब एकदमै खुसी त अब अभियसली नै अब खुसी त लाग्छै लाग्छ र अब के भन्छ स्पेसियली अब टपर भएकोमा साथै अब मलाई यही लाग्छ कि अब हामीले जति पनि अब नानीहरूलाई चाहिँ एउटा गाली मात्रै नगरेर एउटा कतिवटा सजेसनहरू कतिवटा उनीहरूलाई अलिकति आँटहरू चाहिँ क्या हामीले दिनुपर्छ भन्ने चाहिँ अब नानीहरूलाई चाहिँ म चाहिँ त्यही चाहन्छु। र हामी प्रायः जस्तो सबै स्कुलको साथै अब जति पनि अब गडले जुन पारले चाहिँ अब छोरीलाई एउटा ज्ञान बुद्धि दिएको छ, साथै अब उसलाई एउटा परिश्रम गर्ने चाहिँ अब हामीले अब कोसिस चाहिँ गराउँदैछौँ र स्कुलले पनि त्यही भन्छ र अब हामी सबैकोबाट चाहिँ अब छोरीलाई एउटा बधाई र मेरो जति पनि गुरुजीहरू हुन्छ उहाँहरूले पनि सबैले नै
अब छोरीलाई बधाईको अब फोनहरू आइरहेछ र यसमा म एकदमै खुसी छु. छोरीलाई फाइनल्ली हामी आइपुग्यौँ है कालिम्पोङ जिल्ला टप्पर बनेका यहाँका जुन छात्र तपाईँको सन्त फिलोमिना स्कुलको कस्तो बोध गरिरहनु भएको छ के भन्न चाहनुहुन्छ? आज 2 मई 2024 दिन म एकदमै खुसीले हर्षले गदगद भएको छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु. जे पनि हुन्छ उहाँको इच्छा अनुसार हुन्छ अनि भनिन्छ 99% पर्सपिरेसन 1% इन्सपिरेसन अथवा परिश्रमको फल मिठो हुन्छ. जुन परिश्रमको यो मेहनती थियो मेरो नानी लियोम लेन्चो आज उहाँले यो पुरस्कार पाइसकेको भन्ने म महसुस गर्छु अनि यसको लागि म परमेश्वरलाई धन्यवाद दिँदै मेरो सम्पूर्ण सिस्टरगण गुरुजन अभिभावकगण यहाँ हुनुहुन्छ उहाँकै पापा उहाँलाई अनि जति नानीहरू उत्तीर्ण भए आज 100% नानीको टपर सँगसँगै मेरो 100% पास भएकोमा म सम्पूर्ण अभिभावकगणलाई पेरेन्ट्सलाई पनि म बधाई दिन चाहन्छु स्याबास भन्न चाहन्छु किनकि यहाँहरूको सपोर्ट नभएको भए कोअपरेसन नभएको भए हुनसक्छ आज हामी 100% पास हुने थिएनौँ साथसाथै हाम्रो डिस्ट्रिक्ट टपर पनि हुने थिएन भन्ने मैले महसुस गरेको छु. अनि नानीको विषय लियोमको विषयमा भन्नुपर्दा लियोम सानै उमेरदेखि एकदम मेहनती गर्ने ध्यानपूर्वक बस्ने नानी अनि जहिले तहिले उसले लेखि नै राखेको हुन्थ्यो अनि के गरेको नानी भन्दा हिसाब सिकेको सिस्टर भन्थ्यो अनि यत्रो सानो उमेरमा नानीहरू खेलिरहने हो तर लियोम एकछिन खेले तापनि उसले क्लासरुममा गएर पढि नै बस्थ्यो. हुनसक्छ आज नानीको आफ्नो मेहनती साथसाथै पापा अनि पेरेन्ट्सको जुन गाइडेन्स थियो नानीले चाहिँ एकदमै आज्ञाकारी भएर यो सबै गरेको हुँदा गुरुजनको जति पनि नानीलाई हौसलाहरू दिने थियो नानीले फुल कोलाबोरेसन गरेर नानीको ल्याकत अनुसार टिचर प्रत्येक सब्जेक्ट टिचरले गाइड गर्नुभएको क्लास टिचरले गाइड गर्नुभएको र नानीले आज आज्ञाकारिता भएर चाहिँ उसले आज यस्तो डिस्ट्रिक्ट टपर हुन सक्यो होइन हाम्रो कालिम्पोङलाई नै नट ओन्ली फिलोमिनालाई रोशन गरेको यो त कालिम्पोङलाई नै डल्लै झल्काएको भनेर यहाँ मैले महसुस गरेको छु. सो नानीलाई पनि मेरो हृदयभरिको आशिष दिँदै माया दिँदै र हार्टी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु. आउँदो दिनहरूको उहाँको जे इच्छा छ बाबुआमाको जे इच्छा छ नानीले अझै रोशन गर्दै जाओस् अझै हार्डवर्क गर्दै जाओस् भन्ने मेरो प्रभुसँग प्रार्थना र मेरो आशीर्वाद सम्पूर्ण फिलोमिनाको आशीर्वाद छ हाम्रो नानीलाई साथसाथै मेरो जति पनि अहिले रिमेनिङ नानीहरू छ गुरुजन छ यहाँहरूलाई पनि म बधाई दिँदै स्याबासी भन्दै अझै पनि अझै हार्डवर्क गरौँ भन्ने हाम्रो म यो महसुस गरेको छु र म मेसेज दिन चाहन्छु. साथसाथै आज एजुकेसन डिपार्टमेन्टमा हाम्रो डिआई सर एआई म्याम लक्षणा म्याम मेनुका म्यामहरू जति पनि हुनुहुन्छ यो डिपा जुल्फिकर सर उहाँहरू सबैलाई म स्याबासी र कङ्ग्रेचुलेसन भन्न चाहन्छु. उहाँहरूले पनि हामीलाई पुरै सपोर्ट गर्नुभएको हो हामीलाई हौसला दिनुभएको हो त्यसले गर्दा उहाँहरूलाई पनि ईश्वरको आशिष कृपा र बधाई अनि आउँदो दिनहरूमा हाम्रो फुल कोलाबोरेसन हुन्छ भनी म यहाँबाट प्रचार गर्न चाहन्छु.